हामीले फान पूजा गर्न आउने मिर्गले आउने यो त गडबड भयो नि यहाँ त एउटा झाकेको छ अरे झाँक्रीको एउटा झाँक्रीको एउटा सिहारी झाँक्रीको एउटा सिहारी झाँक्रीको एउटा वनको देवीको एउटा वन देवीको एउटा वनको थानी मण्डलीको वनको थानी मण्डलीको एउटा आसेक आसेक भनेर पाँचजनाको हुनुपर्छ आसेक आसेक भनेर पाँचजनाको ल हामी पूजा गरेर आउँछौँ आज चाहिँ हामी चाहिँ हाम्रो नयाँ पानीको मुहानको पानी पूजा गर्नको लागि हिँडिरहेका छौँ त्यो खसी काट्नु बोको काट्नको लागि हैँसी ल्याइदिनु है हैँसी ल्याइदै सफल त खान होइन सागर गएर दुध पनि ल्याएर आऊ के को दुध ल्याऊ भन्दाखेरि गाईको दुध ल्याएर आऊ मुत ल्याएर अशोकले चाहिँ काप्रो झार्दै आयो यो समाजसेवा मानव सेवा भनेको यही हो होइन अब चाहिँ यसो यतातिर हेर्ने अनि मेरो स्कुल पढेको स्कुल हो त्यो है अलि मात्र देखिन्छ हामी चाहिँ अब नारी खोला आउनु लाग्यो होइन मैले गाई चाहिँ बोको ल्याएर अघि अघि आएको थिएँ तिनीहरूसित चाहिँ हाम्रो भेट भयो ए बोको ल्याएर अघि आउनु भएको थियो बोको यत्रो ह यो बोको चाहिँ कति हजार गरे जेठमा यो बोको कति हजार गरे फाइनल गाई छ अगरबत्ती सगरबत्ती हुँदैछ अनि वनको देवीको लागि पूजा यहाँ चाहिँ अब पूजा आज हुँदैछ अगरबत्ती सगरबत्ती बोको ल्याएर अघि अघि आएको थिएँ तिनीहरूसित चाहिँ हाम्रो भेट भयो ए बोको ल्याएर अघि आउनु भएको थियो बोको यत्रो ह यो बोको चाहिँ कति हजार गरे जेठमा यो बोको कति हजार गरे फाइनल गाई छ पूजा अगरबत्ती सगरबत्ती हुँदैछ अनि वनको देवीको लागि यहाँ चाहिँ अब पूजा आज हुँदैछ अगरबत्ती सगरबत्ती के थियो यहाँ चाहिँ सागरले चाहिँ नाम बोकोलाई चाहिँ अगाडि दौडाइरहेको छ है यसरी यो भनेको अनि यहाँ चाहिँ मेरो पछाडि चाहिँ एउटा कुकुर आएको छ यो कुकुर किन आएको छ त भन्दाखेरि कुकुरको दसैँ आएको छ होइन त्यही भएर कुकुर पनि रमाएको छ यहाँ चाहिँ आएको चाहिँ बोलो होइन रमेश अङ्कल फाइनली गाइज हामी चाहिँ डेस्टिनेसनमा आइयो अब यहाँनिर चाहिँ पूजा गर्ने हो यहाँ चाहिँ ढुङ्गासुङ्गा कलेक्सन हुँदैछ उसको लागि थान बनाउनको लागि ल भन्नु हेलो हेलो गाई झन्नु यो विषयमा सोध्नु न मलाई इन्टरभ्यू लिएन यो विषयको बारेमा हस् एउटा झाँक्रीको थान एउटा झाँकेको थान अरे झाँक्रीको एउटा झाँक्रीको एउटा सिहारी झाँक्रीको एउटा सिहारी झाँक्रीको एउटा वनको देवीको एउटा वन देवीको एउटा वनको थानी मण्डलीको वनको थानी मण्डलीको एउटा आसेक आसेक भनेर पाँचजनाको हुनुपर्छ आसेक आसेक भनेर पाँचजनाको ल हामी पूजा गरेर आउँछौँ हामी पूजा गरेर आउँछौँ माथि गएर छुट्टै ल जेठमा यो उस चाहिँ के को लागि हो यो त्यो डल्ला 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 बनाएको यो हाम्रो कुण्ड कुण्ड मेरो नि ल्याएस तपाईँको ह कुण्ड त्यो के गर्नलाई हो त्यो कुण्ड यो हामीले अब हामीले हामीले खानेपानीको हाम्रो नयाँ खानेपानीको
योजनाको लागि यहाँ हामीले चाहिँ नि भोका पूजा हुँदैछ हाम्रो जस्तै थान बनाउँदैछौँ हामीले पहिला थान बनाएर कुण्ड बनाएर धार यताउति दिने ध्वजा बान्ने ध्वजा पताका भोग गरेर हामी सम्पन्न गरेर यो समुदायका हामी सबै परिवार घर जान्छौँ बल्ल होइन राम्रो तरिकाले हामीले गर्नुपर्छ यो कुण्ड दुध चढाउने के को लागि हो नाकको लागि जस्तै नाकको पनि चढ्छ अनि झाँक्रीको लागि चढ्छ अनि कुलकुलानको लागि चढ्छ बाईको लागि चढ्छ बनकी देवीको लागि चढ्छ सबको लागि चढ्छ कतिवटा चाहिन्छन् यस्ता के कुण्ड हामीले समूहमा जम्मा एउटा थान मात्रै बनायौँ हुन्छ एउटा एउटा मात्रै अनि हामीले साँच्चै थान गराउने यहाँ तिनवटा अनिवार्य बनाउनु पर्छ हो अनि गरे बनकी देवीलाई मात्रै हामीले तिनवटा थान हुनुपर्छ कि नियममा सबै ठाउँ सम्झिनेहरूलाई भयो ल सबै एकै ठाउँमा सम्झिने होइन भयो जेठवाली यो ठाउँ चाहिँ के के पूजा गर्नलाई बनाउनु हो यो ठाउँ नाग सम्झने यो ठाउँ नाग हो नागलाई छुट्टै बनाउनु हो छुट्टै बनाएको नागलाई त्यसमा देवीलाई नि बनाउनु यत्रिको हो चौरासीको आठ नम्बर हुन्छ त्यो पाइन्न चौरासीको अर्को अन्तालाई जोड्न पाइन्छको हामीले थान पूजा गर्न आउने मिरुवाले आऊ नि यो त गडबड भयो नि यहाँ त तिन दुईवटा शिला केसका हुन्छ ठुवा तिन दुईवटा शिला देवपित्रका देवपित्रका हाम्रो यहाँको खानी नानी यहाँको वन जङ्गलका देवता भनेर हामीले तिनलाई मानिन्छ के तिन दुईवटा ढुङ्गा होइन ढुङ्गा होइन शिला हुन् शिला त्यो अन्डा चढाउने कसलाई हो जेठवा अन्डा मसानलाई हो झाँक्री भनेको नि मसान हो चान मान प्योर भनेको झाँक्री मानिन्छ झाँक्री अब भनेपछि अब झाँक्री धेरै किसिममा हुन्छन् कोही बाहुन दुध खिर मात्रै खाने हुन्छन् कोही मासु खाने हुन्छन् त्यही भएर ए झाँक्री नि त्यस्तो झाँक्री अनि जात हुन्छ त्यही भएर हामीले त्यो अझ अन्डा होइन खास चढाउने चल्लो ल्याएर लौ पालेर खाऊ भनेर दिने हो तर हामीलाई हामी चल्लो नभएको कारणले गर्दा हामीले त्यहीँबाट निक्लन्छ फेरि चल्लो भनेर दिने हो त्यो कतिवटा रेखा बनाउनु पर्छ त्यस्तो के को लागि हो जेठ बातो खिरवटी चढाउनको लागि हामीले शुद्ध गराएको आसन आसन बनाएको त्यो त्यो त्यहाँमा फेरि फुलपाती आसन हुन्छ यो कपासको बनाएको के हरे जेठभाइ नाग हो यो नाग हो यो नाग माछाका गेडा हालेर आहा के अरे जौको गेडो हालेर जिब्रो मासका केटाले आहा जौको केटाको दुध चढाउने यसैलाई मात्र हो नागलाई मात्र वनको देवीलाई चढ्छ जेठमा यसमा के हाल्न पर्ने रहेछ यो कलसा जौतिर हाल्दा अब यो खालको प्रतिक्रिया गर्ने शुद्ध गराउने अब यसलाई चाहिँ सर्केर शुद्ध गराउने हो आत्मा
यसमा जतिवटा पल बनाउने हुन्छ मन शुद्ध हुनु आर शुद्ध भन्छु हजुर बा ऊ त्यहाँ जतिवटा पल बनाउने हुन्छ गिन्ती नै हुन्न त्यसरी हिँडेको त जस्तै बाहिर गए जान्छ एक नम्बरको ठग भनेको उतातिर फोन मारेर कुरा गरेर आएको यो मान्छे बासी यस्तरी ठग्छ मान्छेलाई यो कति कति वर्षमा पुग्नु पर्छ वर्षको एक वर्ष एकचोटि निर्णय गरौँ ल हामी समुदाय निर्णय गर्ने कुरो हो यो म ढोब राख्न भन्दिनँ नभन्नु नभन्नु तोप त बाँध्नु पर्छ मैले होइन तिन वर्ष हुनु र चलेपछि गर्ने ल सालैपछि त्यही भनौँ धुपाला त्यहाँ पानीको जोले पनि जताततै हेर्नु न सालैपछि गर्छ नि त हो मैले भनेकै त्यही हो फरकै पर्दैन अन्त काटेको खाइन्छ यहाँ लगाएर काटेर खानु के भयो सबै जम्मा भइन्छ होइन भेटघाट हुन्छ सबैको एकचोटि